आज कुन दिवस हो हजुरलाई केही थाहा छ? नारी दिवस हो। आज नारी दिवस हो। आज महिला दिवस हो। आज नारी दिवस भन्ने थाहा थियो। I understand it's Women's Day. Mahila Divas. World Women's Day, I think. Women's Day was a Women's Day. अनि हजुरलाई के लाग्छ हामीले नारीको सिचुएसन कसरी हामीले राम्रो गर्न सक्छौँ नेपालमा? अब त्यही हो, अब सबभन्दा शिक्षा हो होइन, नारीले शिक्षा आर्जन गर्नु पर्यो पहिले। महिलाहरू जुन हिसाबले पिछडिएर बसेका छन् उहाँहरू चाहिँ आफ्नो जुन आफूभित्रको योग्यताहरू बाहिर निकाल्नुहोस्, दबेर नबस्नुहोस्, आफूभित्र रहेको प्रतिभाहरू बाहिर निकाल्नुहोस्, जुन कामहरू गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्, कसैले डराएर धम्काएर राख्दैमा आफू घरभित्रको मात्रै सीमित नहुनुहोस्, कुनै पनि कुराहरूमा अघि बढ्नुहोस् भन्न चाहन्छु। अरू वुमनहरूलाई मोटिभेट गर्नुपर्छ, पब्लिक अवेरनेसहरू सुट गर्नुपर्छ। हामीले अरू वुमनहरूलाई मोटिभेट गरेर जोसँग डोमेस्टिक भाइलेन्स भइरहेछ उनीहरूलाई पुलिसका गएर केही भन्नुपर्छ भनेर हौसला दिनुपर्छ, अनि त्यसपछि हामी पनि गएर उनीहरूलाई हेल्प गर्नुपर्छ। आजकल त गर्ल पावरको जमाना छ, ल केटीहरूले केही गर्न सक्छ आजकल त। अहिले इन्डियाको 13 सालको पूर्ण माउन्ट एभरेस्ट चढ इन्डियाको नहीं, महिला का अधिकार तो देखो क्या है, आज महिला में आपस में भी घर के अंदर देखो सब महिला एक तरी रहे, बड़ा छोटा का वे नहीं होना चाहिए, जैसे कि अभी वो सास बहू का व्यवहार ऐसा होना चाहिए कि अभी सास है बहू को लड़की के संरक्षण समझना चाहिए, तो आज वो अगर व्यवहार होगा तो महिलाएं कहीं भी दुखी नहीं होगी। आज किसी महिला के ऊपर अत्याचार हो रही है तो को सब लोग देखने जाएंगे, वो भले होता है भले होता है, ऐसा नहीं होना चाहिए, उसको हेल्प करना मांगता है। हमें एकजुट होना पड़ेगा, एकजुट होना पड़ेगा। और जैसे हम वुमेन्स डे मनाते हैं, वैसे आपको क्या लगता है आज लड़कों का दिन मनाना चाहिए कि नहीं मनाना चाहिए? लड़के लोग को भी दिन होना चाहिए, लेकिन ऐसा उनको भी ऐसा संस्कार देना चाहिए कि महिलाओं का सम्मान करे, आदर करे, उनको भी वो भी एक ह्यूमन बीन है तो उनको भी वो हिसाब से देखना चाहिए। अब त्यो चाहिँ अब थाहा छैन, तर अब बिस्तारै बदल्दैछ, अब आउनेवाला जमानामा केटीहरू केटाहरू अगाडि हुनेछ। के एक दिन महिला दिवस मनाउँदैमा महिलाको हक हित अधिकार सुनिश्चित हुन्छ त? त्यस्तो त हुँदैन, तर पनि केही सुधार हुन्छ, केही मतलब कुराहरू जुन निस्केको हुन्छ त्यो राज्यसम्म पुग्छ, समाजतिर फैलिन्छ, त्यो आधारमा चाहिँ बिस्तारै बिस्तारै केही हदसम्म सुधारहरू हुँदै जान सक्छ, त्यो हिसाबले चाहिँ मनाइन्छ महिला दिवस। त्यो त हुँदैन, सकेसम्म गर्दै लैजानुपर्छ सधैँको लागि। सो वाट डु यु थिङ्क गभर्मेन्टले कस्तो एक्सन लिनुपर्छ फर द डेभलपमेन्ट अफ वुमेन्स? रिमोट एरियाजमा गएर वुमनहरूको घर घरमा गएर प्रब्लमहरू बुझेर अनि त्यसपछि मेनहरूलाई पनि मोटिभेट गर्ने। एज अ यङ जेनेरेसन युथ अफ द कन्ट्री, वाट डु यु थिङ्क हामीले आजको दिनमा एज अ युथ के स्टेप उठाउन पर्छ अनि हामीले कसरी वुमेन्सलाई एम्पावर गर्न पर्छ? हामीले द मेन रोल विल बी प्लेड बाई मिडिया, किनभने मिडियाले नै सबै कुरा देखाइरहेको हुन्छ, यताबाट उता आगो लगाउने पनि मिडिया हो, उता यताबाट उता सल्भ गर्ने पनि मिडिया नै हो, त्यसैले अब मिडियाहरूले केही सपोर्ट गरेर वुमनहरूको बारेमा केही मोटिभेसनल कुराहरू दियो भने मिडिया क्यान डु अ बिग चेन्ज इन दिस वर्ल्ड। हेलो, हाई, हाउ आर यु? भेरी वेल, व्हाट्स अबाउट यु? आई एम फाइन, थैंक यू। व्हाट्स योर नेम? My name is Nataraj. So do you know which special day we are celebrating today? Yeah, I understand it's Women's Day. Yeah, what do you think? How can we improve the situation of women in our society, especially in context of Nepal? I think if you show respect to the woman right next to you, then you will be able to propagate the message that all women are important. And what do you think? What type of steps should political leaders should take in terms of developing the rights of women? I think more women should take part in politics, get involved in government level. That's the only time that people in power will realize the relevance of women in society. Like we celebrate Women's Day, do we need to celebrate male day? I think it's a very paternalistic, male dominated society where males' rights are taken for granted. Women are in a battle. Wherever you go in the world, you see women are being regarded as second-class citizens,
So clearly you need representation and you need to make awareness like you are doing right now. So do you have any message, special message for today? I have profound respect for my for the women around me, because without them I basically be nothing. अनि आज इज यो दिनको हजुरले कोही आफ्नो फ्रेन्ड्स अरु महिला साथीहरुलाई के आज मेसेज दिन चाहनुहुन्छ? म फाइट फर योरसेल्फ भन्न मात्र चाहन्छु। म आज नारी दिवसको दिन सर्वप्रथम पूर्ण देशवासीका नारीहरुलाई अनि विदेशमा हुनु भएकोहरुलाई पनि धेरै दुःख कष्ट गरेर बस्नु भएकोहरुलाई पनि नारी दिवसको शुभकामना उन्नति प्रगति गर्दै जानु भनेर भन्न चाहन्छु।